CTEVT को e-learning साइटमा जानको लागि सबैभन्दा पहिला यहाँले आफ्नो ब्राउजरको एड्रेस बारमा CTEVT लर्निङ को साइटलाई टाइप गर्नुहोला e-learning.ctevt.org.np यो चाहिँ CTEVT को वेबसाइट हो। अनि यहाँ गइसकेपछि यहाँले सबैभन्दा पहिला यो लगइन भन्ने दायाँतिरको क्लिक गर्नुहोस्। अनि त्यसपछि यहाँलाई पहिले नै युजर नेम र पासवर्ड प्राप्त छ भने त्यो प्रयोग गर्नुहोस्, छैन भने क्रिएट न्यू अकाउन्टमा जानुहोस्। क्रिएट न्यू अकाउन्टमा गइसकेपछि यहाँले युजर नेम र पासवर्ड आफ्नै राख्नुहोला। युजर नेम राख्दाखेरिमा युनिक युजर नेम मिलाउनुहोस्। त्यस्तैगरी पासवर्ड राख्दाखेरिमा यसमा भनिए अनुसार चाहिँ यो पासवर्ड मस्ट बी एटलिस्ट 8 characters, एटलिस्ट 1 digit, एटलिस्ट 1 lower case letters, एटलिस्ट 1 upper case letters, एटलिस्ट 1 non alphanumeric characters such as भनेर स्टार ड्याश और ह्याश यस्तो छ, यसलाई मिलाउनु पर्छ। अनि त्यसपछि आफ्नो इमेल राख्न नभुल्नुहोस्। इमेललाई फेरि टाइप गर्नुहोस्, पहिलो नाम फर्स्ट नेम अनि सरनेम सिटी अनि त्यसपछि कन्ट्री। यति गरिसकेपछि क्रिएट माई अकाउन्ट गर्नुहोला। त्यसपछि यहाँहरुको अकाउन्ट क्रिएसनको कन्फर्मेसन एडमिनिस्ट्रेसनले गर्नेछ र तपाईहरुलाई इमेल अथवा जानकारी त्यसको जानकारी गराइनेछ। यसरी भइसकेपछि यहाँले प्राप्त गरेको इमेल को आधारमा तपाईहरु यो युजर नेम र पासवर्ड को आधारमा एन्ट्री गर्न सक्नुहुन्छ। जस्तै मैले मेरो युजर नेम र पासवर्ड राखिसकेपछि म आफ्नो साइटमा जान्छु। म आफ्नो साइटमा गएको नगएको भन्ने कुरा चाहिँ यहाँहरुले यो आफ्नो नाम र आफ्नो देख्नुहुनेछ, आइकन देख्नुहुनेछ। फोटो त पहिले अपलोड नगरिकन आउँदैन र आफू इनरोल भएको कोर्सहरु चाहिँ यसरी लिस्ट हुन्छ। जुन जुन कोर्समा तपाई इनरोल हुनुहुन्छ त्यसमा त्यो कोर्सहरु तपाईको ड्याशबोर्डमा आउँछ। अनि त्यसपछि कोर्स ओभरभ्यू, यहाँ अरु कोर्सहरु धेरै कोर्सहरु हेर्नु पर्यो भने त्यसको मुनि जान सकिन्छ। त्यस्तैगरी यता साइडमा अनलाइन युजर्स भन्ने छ। यस्तैगरी तपाई आफ्नो एउटा कोर्समा जान सक्नुहुन्छ। यो कोर्समा गइसकेपछि कोर्सको अनाउन्समेन्ट हुन्छ। जस्तै अनाउन्समेन्टमा केही इन्फर्मेसन छ भने जाने, हैन भने कोर्समा ब्याक आउने। अनि फेरि यो कोर्सको पहिलो ब्लक हो। यहाँ चाहिँ हाउ टु स्टार्ट भनेर यी कुराहरु राखिएका छन्। रिड, वाच भनिएका छन्। यी कुराहरुलाई यहाँले हेर्दै सुरु गर्नुपर्ने हुन्छ। र सबैभन्दा पहिला यहाँलाई यो व्हाट इज Moodle, अपडेट योर प्रोफाइल, यो यहाँले आफै क्लिक गर्दै हेर्दै सिक्दै गर्न मिल्ने गरी सामग्रीहरुको एक्सेस राखिएको छ। जस्तो अपडेट योर प्रोफाइल भन्नुभयो भने यो Moodle को साइटबाट आफ्नो प्रोफाइल कसरी एडिट गर्ने भन्ने विभिन्न खालका टाइटलहरुमा यहाँलाई सिकाइएको छ। यसरी यो सिकाइमा चाहिँ तपाईहरुलाई सबै यो इन्फर्मेसनहरु प्राप्त हुन्छ। जस्तै युजर पिक्चर भनेको छ भने युजर पिक्चरमा के गर्ने भन्ने कुरा यहाँनिर लेखिएको छ। यस्तै गरी यहाँले चाहिँ क्रमशः यो गर्दै जान सक्नुहुन्छ। यही जस्तो जेनरल भन्यो, जेनरलमा के हो हैन, अब यी सबै इन्फर्मेसन यहाँ छ। त्यस्तैगरी एक्सप्लोर लर्न अबाउट कोर्स सेटिङ भन्नुभयो भने कोर्स सेटिङ पनि तपाई आफैले यहाँबाट यो मेथड हेर्दै चित्र हेर्दै गर्दै गर्दै यसरी चित्र सचित्र बयान गरिएको छ। यो चित्रात्मक प्रस्तुतिबाट यहाँले आफै सिक्दै जान सक्नुहुन्छ। अनि त्यस्तैगरी टिचर्स क्विक गाइड भनेको छ। टिचरको लागि चाहिने क्विक गाइड चाहिँ यहाँ उपलब्ध छ। त्यसरी गर्न सक्नुहुन्छ। र सबैभन्दा पहिला
हामीले के गर्न सिकौँ भने प्रोफाइल एडिट गर्न सिकौँ। प्रोफाइल एडिट गर्दाखेरिमा यो फोटोको दायाँ साइडतिर भएको सानो एरोलाई क्लिक गर्नुहोस्। त्यो एरोलाई क्लिक गरिसकेपछि प्रोफाइल भन्ने आउँछ, यो प्रोफाइललाई क्लिक गर्नुहोस्। अनि यो प्रोफाइलभित्र गइसकेपछि यहाँ सबै इन्फर्मेसनहरू देखिन्छ। अनि यहाँनिर एडिट प्रोफाइल भन्नेलाई क्लिक गर्नुहोस्। त्यसपछि आफ्नो नाम चेन्ज गर्न सक्नुहुन्छ यहाँले। अनि त्यस्तै गरी आफ्नो पासवर्डहरू पनि चेन्ज गर्न सक्नुहुन्छ यदि अलाउ गरिएको छ भने। तर यसमा पासवर्ड चेन्ज गर्ने छैन भने पछाडि तपाईले फेरि युजर प्रोफाइलको ब्याक गएर गर्न सक्नुहुन्छ र यहाँ खास गरी पिक्चर राख्न सक्नुहुन्छ। यो युजर न्यू पिक्चर भनेको ठाउँमा यहाँले पिक्चर राख्न सक्नुहुन्छ। अरू त्यस्तै तपाईको अरू नेमहरू छ, इन्ट्रेस्ट र अप्सनल केही कुराहरू छ भने राख्न सक्नुहुन्छ। त्यस्तै गरी यो डिस्क्रिप्सन बक्समा यहाँले आफ्नो क्विक बायो राख्न सक्नुहुन्छ। यसरी गरिसकेपछि यो मिलाइसकेपछि यसमा अपडेट प्रोफाइल गर्नुहोस्, प्रोफाइल अपडेट हुन्छ। र पासवर्डको हकमा यदि पासवर्ड चेन्जको अप्सन तपाईले अगाडि त्यो एडिटिङमा नपाउँदा यहाँ फेरि यो सेटिङमा जाने र यहाँ चेन्ज पासवर्ड भनेको छ, तपाईको प्रिफर्ड ल्याङ्ग्वेज, अरू फोरम प्रिफरेन्सेस है, यो सबैहरू मिलाउन मिल्ने गरी गर्न सक्नुहुन्छ। यो यहाँले आफै एक्सप्लोर गरेर फर्दर सिक्नु होला। अहिलेलाई प्रोफाइल अपडेटको विषयमा यति नै। यहाँले यो भिडियोलाई फलो गरेर आफ्नो प्रोफाइल अपडेट गर्नुहोस् र आफ्नो एउटा फोटो पनि त्यसमा अपलोड गर्नु होला। फोटो चाहिँ अपलोड गर्दाखेरिमा यहाँले पहिले एउटा फोटो चाहिँ उसमा राखिसकेको हुनुपर्छ। जस्तो उदाहरणको लागि भनेको कम्प्युटरमा भएको फोटो यहाँ क्लिक गर्नुभयो भने चुज फाइल अनि त्यसपछि कम्प्युटरबाट एउटा फोटो चुज गर्ने। जस्तो मेरो यो फोटो थियो अनि मैले ओपन गरेँ भनेपछि यो फोटो यहाँ चाहिँ देखियो अनि अट्याचमेन्टमा। अनि त्यसपछि अपलोड दिस गरेर अनि तपाईहरुले यस अपडेट प्रोफाइल भनेपछि आफ्नो फोटो यहाँ आउँछ। यसरी यहाँले चाहिँ आफ्नो प्रोफाइल मोडलमा अपलोड गर्न सक्नुहुन्छ।